पाप्लेजुङको फुङलिङ नगरपालिकाले नगर क्षेत्रमा कीटनाशक विषादी छर्कन सुरु गरेको छ। मानिसहरूको खकार, सिगान, थुक लगायतमा रहेका कीटाणुलाई नष्ट गर्न सोडियम हाइड्रोक्लोराइड नामक विषादी नगर क्षेत्रको सडकमा छर्कन सुरु गरेको हो। बढी भिडभाड हुने स्थानमा कीटनाशक विषादी छर्कन सुरु गरेको र यो अभियान निरन्तर सञ्चालन हुने नगरपालिकाका उपप्रमुख बहादुर भट्टराई ताराले जानकारी दिनुभयो। विभिन्न किसिमका भाइरसको संक्रमणलाई नगर क्षेत्रभित्र फैलन नदिन कीटनाशक विषादी छर्कन सुरु गरिएको उपप्रमुख भट्टराईको भनाइ छ। सोडियम हाइड्रोक्लोराइडलाई पानीमा मिसाएर छर्किएकाले यसले लामखुट्टे लगायतका कीटाणु समेत मर्ने र रोगको संक्रमण हुन नदिने नगरपालिकाको दावी छ। सो विषादीले मानव स्वास्थ्यमा असर नगर्ने पनि उपप्रमुख भट्टराईले बताउनु भयो। उहाँका अनुसार नगर क्षेत्रको नयाँ बस पार्क, हेलिप्याड हुँदै तोक्मेदेखि फाथेवारा चौक र बुद्ध चौकसम्म पनि यो विषादी छर्कने नगरपालिकाको तयारी छ।